अहिलेको गठबन्धन सरकारमा हुँदा एमसीसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईहरुले। एमसीसी गर्नुभएको थियो। एमसीसी को बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम। एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईहरुको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसीसी तपाई? तपाई त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सीट तपाईको साथमा छ, तपाईको पछाडी छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने फेल गर्ने के चुप लाग्छ? त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्। समस्यामा के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने यो भने के? यो समस्या हो भने त तपाईले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो समस्या समाधान गर्छु भनेको? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ? यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? कसले बनायो यस्तो खुट्टा कमाउनु पर्ने? अघिल्लो सरकार यस्तो थियो, उस्तो थियो, अनेक थियो, सबै थियो। तर यति त आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो। समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो। त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। तर म भन्छु तपाईहरुले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौं, हामी छौं। एउटा शब्दावली लेख्नु भएको छ यो साझा न्यूनतम कार्यक्रम संयुक्त सरकारको। यसमा छिमेकीहरूसँगको सीमा विवाद कूटनीतिक पहल केबाट चाहिँ केबाट छिमेकीहरूसँगको सीमा समस्या टुङ्ग्याइनेछ भनेर। कुन छिमेकीसँग हाम्रो छिमेकीहरूसँग भन्नाले कुनसँग कहाँ के सीमा समस्या छ? छिमेकीहरूसँगको सीमा समस्या कहाँ छ? के छ? कति साह्रो डराएको सरकार भने डराउनुको पनि हद हुन्छ नि। जिब्रो पनि रगत आइसक्यो होला चपाउँदा। असमान सन्धिहरूको सम्बन्धमा के गर्ने भन्नुभएको छ? कुन असमान सन्धि? इपिजी को रिपोर्टको सम्बन्धमा यो सरकारको भनाइ के? कुनै ठोस कुरा यो संयुक्त सरकारको साझा नीति न्यूनतम कार्यक्रम बनाउनु भएको छ। यति लामै छ यो।
14-15 कति पेजको होला कि यसमा ठोस तोकेर चाहिँ केही पनि बोल्न सक्दैन। लिम्पियाद्वारा लिम्बूले कालापानी फिर्ता ल्याउँछु भन्न सक्दैन, एमसिसी यसो गर्छु भन्न सक्दैन, छिमेकीहरूसँग कहाँ कहाँ समस्या छन् त्यो भन्न सक्दैन। असमान सन्धिहरू कोसँग छ, के सम्बन्ध, के भन्न खोजे। अघि भर्खर एकजना माननीयले कुरा उठाउनु भएको थियो, 1947 को ब्रिटिस इन्डियाबाट फर्किने बेलामा गरिएको तथाकथित त्रिपक्षीय गोर्खा सैनिक सम्बन्धी सन्धि त्यो हो। 1950 को ट्रिटी हो अथवा के हो, महाकाली ट्रिटी हो, एमसिसी हो, बिआरआई हो, के हो, के पनि बोल्न सक्नुहुन्न, चुइक बोल्न सक्नुहुन्न, गोलमटोल। एउटा बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, अर्को बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, त्यस्तै त होला। तपाईहरु यति बोल्न नसक्ने त होइन, कमसेकम मेरो विश्वास मैले लगाएको कमसेकम आरोप नि एमसिसी किन बिर्सियो भन्ने, कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुस् त एमसिसी को सम्बन्धमा यो नीति हो सरकारको, दिनुस् जवाफ। भन्नुस् लिम्पिया दुरालिपुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुस्। असमान सन्धि कुन भन्न खोज्या हो भन्नुस्। भ्रष्टाचार विरुद्धको कारबाही गर्ने भन्नुभएको छ, खुसी लाग्यो। कारबाही थाल्ने र कारबाही अगाडि बढाउने भनेर, छानबिन गर्ने र कारबाही बढाउने भनेर राम्रो कुरा हो। यो अब साँच्चै हुन्छ कि त अगाडिदेखि त्यो भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। क्यान्टनमेन्टको छानबिन गर्छु, ललिता निवास पनि गर्छ होला, माता तीर्थको पनि गर्छ होला, अरू विभिन्न सर्दु जलाजार क्षेत्रको पनि अवश्य हुन्छ होला। मैले आशा मात्रै गरौँ, यो कुनै राजनीतिक प्रतिशोधका लागि बोल्न खोजिएको, धम्काउन खोजिएको विषय होइन होला। सभामुख महोदय, यसमा द्वन्द्व पीडितलाई सम्मान गर्ने पनि भनेको छ। द्वन्द्व पीडितलाई सम्मान, पहिलो कुरो द्वन्द्व पीडितहरूलाई न्याय दिनुस्। तपाईले बुट्टे खादा उडाइदिएर अल्मल्याउन खोजेको द्वन्द्व पीडितहरूलाई, घाइतेहरूको उपचार गराउँछु भन्नुस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुस्, म गर्छु। न्याय दिनुस्, छानबिन गर्नुस् न। त्यत्रो गौर हत्याकाण्ड भयो, निर्दोष निहत्ता मान्छेहरू मारिए, अराजकता, अनुशासनहीनता, दण्डहीनताको अन्त्य गर्छु भन्नुभएको छ यस संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम हो। छानबिन गर्नुस्,
मान्छे मरेका छन्, तिनका परिवारको के अवस्था छ, ती घाइतेहरूको के अवस्था छ, को त्यो हत्याकाण्डको आयोजक, कसले त्यो हत्याकाण्ड गरायो, त्यो गर्नुहोस्। गठबन्धन धरापमा पर्ने हो कि? अब लोकतान्त्रिक संस्कृति होइन, तपाईहरुले आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गर्न, लोकतान्त्रिक संस्कृति होइन, गठबन्धनको, अपवित्र स्वार्थका लेनदेनको, देशप्रति समर्पित होइन, एउटा नीति कार्यक्रम बोकेको होइन। अनि लेफ्ट, राइट, सेन्टर, अगाडि पछाडि, दायाँ बायाँ नीतिहरूको विविधता कतै जोडिँदैन, विचारहरू कतै जोडिँदैनन्। सत्ता मात्रै सब कुछ होइन। सत्ता देशको सेवा गर्ने, देशलाई अगाडि बढाउने एउटा माध्यम हुनुपर्दछ। सरकार देश सेवाको माध्यम हुनुपर्दछ, विकासको इन्स्ट्रुमेन्ट हुनुपर्दछ, सुशासनका लागि इन्स्ट्रुमेन्ट हुनुपर्दछ। सरकार स्वार्थहरू बाँडचुँड गरेर भाग शान्ति जय नेपाल गर्ने होइन। यो गठबन्धन अचम्मको गठबन्धन छ। कहिले 5 दलीय भनेर सुन्छु, पार्लियामेन्टमा दल हेर्छु, मेरो दल त त्यसमा छैन। स्मरण रहोस्, नेकपा एमाले गठबन्धनमा छैन, प्रतिपक्षमा छ। अनुशासनहीनता र अराजकता अन्त्य गर्ने यहाँहरूले प्रतिबद्धता गराउनु भएको छ। यसमा यो शाब्दिक मात्रै हो कि व्यवहारमा हो? पार्लियामेन्ट र पार्लियामेन्टभित्रको अनुशासनहीनता र अराजकता, त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ सत्तापक्षको हुन्छ कि हुँदैन? कि त्यसलाई बखप गर्ने सत्ताको लागि? पार्टी फुटाएर सरकार गिराउने बनाउने खालका खेल, किनबेच आदि कुराहरूका खेल, यिनले लोकतान्त्रिक संस्कृतिलाई बढावा दिँदैन। गठबन्धन कहिले कहिलेका निम्ति, एकछिनका निम्ति आवश्यक हुन पनि सक्ला। गठबन्धनको संस्कृति भनेको कुनै लोकतान्त्रिक संस्कृति होइन। लोकतान्त्रिक संस्कृति विचारमा आधारित हुन्छ, स्वार्थमा आधारित होइन। गठबन्धन स्वार्थ आधारित हो, विचार आधारित होइन। देश बनाउने हो भने विचार आधारित राजनीति अगाडि बढाउनुपर्छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा केन्द्रित भएर अगाडि जानुपर्छ। तपाईहरुले यहाँ कहिले कहिले 5 दल भन्नुभएको छ। अहिले यहाँ चाहिँ नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपाल तथा संयुक्त सरकारलाई समर्थन गर्ने दलहरूको हुन् ती। दलहरू कहाँबाट आए? पार्लियामेन्टमा गन्दा त देखिँदैन। राप्रपाले तपाईहरुलाई समर्थन गरेका देख्दिन, नेमकिपाले तपाईहरुलाई समर्थन गरेका देख्दिन, नेकपा एमाले समर्थन गरेको देख्दिन। अनि दलहरू कहाँबाट आए तपाईहरुलाई समर्थन गर्ने? यो पार्लियामेन्टमा त निश्चित दल होला नि त। दलहरू कहाँबाट आए? कि विगतमा गरेका वा भविष्यमा गर्ने? त्यो पनि जोड्नु भएको हो अपेक्षाका साथ। यहाँ तपाईहरुले आपसी संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय एकता सुदृढ गर्ने भन्ने पनि राख्नुभएको छ। राष्ट्रिय एकताका निम्ति तपाईले बाटो के छान्नु भएको छ भने असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरी सर्वसत्तावादी, अलोकतान्त्रिक र अधिनायकवादी रूपमा शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्ति। प्रतिगमन भनेको त सम्माननीय प्रधानमन्त्रीज्यू
61 साल माघ 19 गते यहाँले बुझाउनु भएको बेलाकोलाई भनिन्छ। प्रतिगमन कहाँबाट आयो? प्रतिगमन संविधानसम्म ढङ्गले सिफारिस भएको छ, संविधानसम्म ढङ्गले विघटन भएको छ। अदालतले भन्यो भन्दैमा अदालतले एउटा बेन्चबाट एउटालाई ज्यानमारा भन्छ, एउटा अदालतले अर्कोले उसलाई चाहिँ बाइज्जत रिहाई गर्नु, ऊ चाहिँ नि कुनै अपराधमा संलग्न छैन भन्छ। अदालतले एकपल्ट भन्यो भन्दैमा त्यही कुरा सत्य हुन्छ भन्ने छैन। अदालतको फैसलालाई सम्मान गर्छौँ हामी, मान्छौँ हामी, तर गलत छ भन्यो भने सही छ भनेर भन्न सकिन्न। यसपल्ट सम्मानित सर्वोच्च अदालतले गरेको फैसला विधि प्रक्रिया तर्क संविधानका प्रावधान विपरीत छ, गलत छ त्यो। त्यसकारण त्यो समर्थन योग्य छैन। यसको विवेचन विश्लेषण व्याख्या सविस्तार बुद्धिजीवीहरूले गर्दै जालान्, कानुनविदहरूले गर्दै जालान्, हुनेछ त्यो। र यो सबै शब्दहरू तपाईहरूले राजनीतिक पूर्वाग्रह, अहङ्कार र देशलाई द्वन्द्वतिर लाने मनसायका साथ यहाँ उल्लेख गर्नुहोस्। र अहिलेको सरकार कुनै जनादेशबाट आएको, लोकतान्त्रिक विधिबाट आएको होइन, अलोकतान्त्रिक विधिबाट आएको सरकार हो। अलोकतान्त्रिक गठबन्धनबाट आएको, स्वार्थहरूको गठजोडबाट आएको सरकार हो। र यो सरकार लोकतान्त्रिक भन्न सकिँदैन, यो सरकार संवैधानिक भन्न सकिँदैन। यो सरकार सर्वसत्तावादी हुन खोज्ने मनसाय भएको। आउने बित्तिकै यसले पहिले कसमाथि बन्चरो चलायो भन्दा भूमिहीन सुकुम्बासीहरूमाथि बन्चरो चलायो। कसको सरकार भन्ने कुरा त्यसबाट देखिँदैन। कस्तो कुरा गर्नुभएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदको रक्षार्थ भएको सङ्घर्षको भावना। तपाईँले यो सरकार कुनै सङ्घर्षको मैदानबाट ल्याउनु भएको सरकार हो, परमादेशबाट ल्याएको होइन। परमादेश सङ्घर्ष हो, जाली मुद्दाबाट सरकार ल्याउने, त्यहाँबाट भन्ने सङ्घर्ष हो। सरकारका संयुक्त सरकारका प्राथमिकताहरू राख्नुभएको छ। प्राथमिकता त भूमिहीन सुकुम्बासीहरूका समस्या समाधान गर्न नदिनु, त्यसलाई रोक्नु, तिनीहरूमाथि बन्चरो चलाउनु, आयोग विघटन गर्नु रहेछ नि त वास्तविक त। अनि के लेख्या यो बुँदाहरू चाहिँ यहाँ के बुँदा लेख्या? काम त त्यही हो नि त। तपाईँको प्राथमिकता के हो भन्दाखेरि गरिबमाथि हाना बन्चरो, त्यही होइन तपाईँको प्राथमिकता। अनि भन्दाखेरि चाहिँ अरू प्राथमिक हेरेँ मैले। यो सुकुम्बासी आयोग विघटन गर्ने, गरिबलाई चाहिँ मार हान्ने, गरिबको बिचल्ली पार्ने प्राथमिकतामा छ कि छैन भनेर हेरेको, सबै नकली कुरा छ। प्राथमिकता सकली कुरै छैन। कर्मचारी पञ्चनी गर्ने, जो स्वाभाविक रूपमा त्यहीँबाट बढेर आएको कर्मचारी छ, प्रमोसन हुँदै आएको कर्मचारी छ, त्यसलाई दबावका दबाव छ। राजीनामा गर कि गर भनेको छ। हरेकलाई 900 कतिजना भयो अरे, 40-41 महिनामा 900 कतिजनाको पद रिक्त हुन्छ, मान्छे आउँछ। अनि त्यसबिचमा के खाली नै रहन्छ त? सबै देश ठप्प हुन्छ। आयो होला 900, 1000 आयो होला, विधिसम्म ढङ्गले आयो। अनि यो राजनीतिकरण गरेर तपाईँहरू विधिसम्म त आएका मान्छे सबै फाँडेर काङ्ग्रेस राख्नुपर्ने त्यहाँ के जरुरी छ? अथवा तपाईँका तथाकथित गठबन्धनका मान्छेहरू सबै भर्ना गर्नुपर्ने के आवश्यकता छ? त्यो गर्नुभएको छ। यो खोपलाई महत्त्वपूर्ण रूपमा राख्न खोज्नुभएको छ। आगामी चैत मध्यान्तसम्ममा खोप लगाउन योग्य सबैलाई खोप निःशुल्क खोपको व्यवस्था गर्ने भन्नु छ। निःशुल्क खोपको व्यवस्था गर्न लाग्या हो? अहिले लाग्नुभएको हो?
निःशुल्क खोपको व्यवस्था गर्ने। यो त पोहोरको कुरा होइन। अघिल्लो सरकारले निःशुल्क गरेको छैन। परीक्षण निःशुल्क गर्ने सुरु गर्न लाग्नुभएको हो, निःशुल्क परीक्षण। अब फिस नलिने, यस्तो झुट कुराहरू पनि राख्ने। निःशुल्क खोपको अभ्यासलाई निरन्तरता दिइनेछ भन्न त्यति पनि सत्य बोल्न कस्तो आँट नभएको अचम्म लाग्छ। खोप त ल्याइदिएको छ त, मेरो सरकारले खोप ल्याइदिएको छ, खोप त थुपार दिएको छ। किन चैतसम्म लगाउनुहुन्छ लगाउनलाई? चैतसम्म किन पर्खिनुहुन्छ? कुरो लाउनुहोस् न छिटो छिटो। लगभग 1 करोड खोप स्टकमा छ। आउँदैछ, एकैचोटि ल्याएर त राख्न भएन, त्यो आउँदैछ, आइरहेको छ। यो चैतसम्म भनेको तपाईँले के फागुनको निर्वाचन नगर्न खोज्या हो? कोभिड छ भनेर, खोप चालु छ भनेर? असंवैधानिक काम नगर्नु होला, म पहिले नै सजग गराउन चाहन्छु। यो संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने भन्ने राख्नुभएको रहेछ नीति कार्यक्रममा। अनि यो 1 महिनासम्म के हेर्नुभएको त? संसद बिजनेस नपाएर यस्तो छ। हप्ता 10 दिनमा एकपल्ट बस्छ, बधाई शुभकामनाको ओहिरो आउँछ। विधेयक किन पेश नगरे? किन पास नगरे? नागरिकहरू नागरिकता नपाएर हैरान छन्। 3 वर्षसम्म समितिमा अड्काएर राखियो। समितिमा अड्काएर 3 वर्षसम्म राखियो एउटा विधेयक। नागरिकले नागरिकता पाएका छैन। पहाडमा होस्, तराईमा होस्, हिमाली भेगमा होस्, जहाँसुकै पाएका छैनन्। यस्तो अवस्थामा अध्यादेशबाट भए पनि नागरिकता दिएर सबभन्दा ठुलो कुरो संविधानको उल्लङ्घन भएको छैन, कानुनको उल्लङ्घन भएको छैन, संविधानको मर्म र भावना विपरीत भएको छैन। संविधान बमोजिम अध्यादेश जारी गरिएको छ। संविधानको प्रावधान कानुन नभएर लागू हुन सकेका थिएन, त्यस प्रावधानलाई लागू गरिएको छ, कानुन बमोजिम। अनि त्यसलाई पनि खारेज गर्नुभयो। कति मान्छे आत्महत्या गर्ने स्थितिमा छन्, कति युवाहरू पढ्न पाएका छैनन्, कति युवाहरूले जब पाएका छैनन्, कतिले विदेश गएर पढ्न राजधानी पाएका छैनन्। संवेदनशील हुनु पर्दैन? अनि अध्यादेशबाट नागरिकता दिने कानुन ल्याउँदा त्यो उद्यम भयो। अब कानुन त कमसेकम त्यो ल्याउनुहोस् न त। त्यो तपाईले ल्याउन सक्नुहुन्न सम्माननीय प्रधानमन्त्रीज्यू, सक्नुहुन्न। किनभने तपाईको यो गठबन्धन छ नि, यो देश र जनताका लागि होइन, जनताको समस्या समाधान गर्न होइन, यो मिलिजुली खानका लागि हो। धरापमा पर्छ, धरापमा पर्छ यो। त्यसकारण सक्नुहुन्न। तर म भन्छु सरकारले यो ऐन तुरुन्त पास गर्नुपर्छ, तुरुन्त। यहाँ पेश गर्नुहोस् भनेपछि तपाईले अधिवेशन बन्द गर्दैन बेर छैन। अधिवेशन बन्द नगर्नुहोस्, विधेयकहरू पास गर्नुहोस्, ल्याउनुहोस्। एमसीसी यहीँ छ नि, टेबलमा छ एमसीसी, यहाँ टेबलमा छ, पेश गर्नु भन्नुहोस्। निर्णयार्थ यहीँ भइहाल्छ नि। आफैसँग 165 छ, 165 आफैसँग छ नि। निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165 वटा ताली दुईटै ड्याम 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 बज्ला नि त। अनि शान्ति प्रक्रियालाई पूर्णता दिने भनेर सम्माननीय प्रधानमन्त्रीजी, शान्ति प्रक्रिया केले रोकिएको छ त सम्झनै होला। म प्रधानमन्त्री हुँदा मैले त्यति बेला 2 जना साथीहरूलाई भने, बढी सम्बन्धित तपाईहरु हुनुहुन्छ, तपाईहरु जे भन्नुहुन्छ त्यही गर्ने, जो भन्नुहुन्छ त्यही नियुक्त गर्ने काम होस्। त्यसै अनुसार नियुक्त गरे होइन मान्छे,
त्यसै अनुसार नियुक्त गरिदिएको हो। जो भन्यो त्यही। मैले नाम हो त ठेगाना हेरिनँ, यहाँहरूले हेर्नुभयो। तर ती आयोगहरू किन त्यसरी निष्प्रभावी र निष्क्रिय बनाइए? सरकार नटेर्ने आयोगहरू। यो अल्मल्याउने खालका कुराहरू किन हुन्छन्?